विपक्षमा हुँदा महँगी र भ्रष्टाचारको विरोधमा लगातार आवाज उठाउँछन्, तर तिनै दल सत्तामा जाँदा मौन हुन्छन् अनि महँगीका कारक बनिरहेका हुन्छन्। दलहरूलाई यस्ता नारा जनता भुलाउने बाटो मात्र बनेको छ। सडकमा आएर आफ्नो राजनीतिक रोटी सेक्ने दलहरू महँगी, भ्रष्टाचार अनि बेरोजगारी जस्ता नारा लगाउँछन्। विगत 4 वर्ष सत्तामा रहेको नेकपा एमाले अहिले विपक्षमा हुँदा तिनै नारा लिएर सडकमा ओर्लिएको छ। नमस्कार, म शान्ति गिरी। यो हो न्युज या टुडे। नेकपा एमाले पछिल्लो स्थानीय निर्वाचनको नतिजाले झस्किएको छ। एमालेको चाहना आउँदो संसदीय निर्वाचनमा विपक्षी गठबन्धन नहोस् भन्ने छ। स्थानीय निर्वाचनमा लोकप्रिय मतमा सबैभन्दा अगाडि रहेको भए पनि सिटको हिसाब गर्दा गठबन्धन भन्दा एमाले निकै कम स्थानमा विजय भएको थियो। त्यसैले पछिल्लो समय एमालेका कतिपय नेताहरू वाम गठबन्धनको चाहना पनि गरिरहेका छन्। तर एमालेको चाहना अनुसार गठबन्धन नहुने देखिएपछि एक्लै निर्वाचनमा सहभागी हुने र सबैभन्दा ठूलो दल बन्ने घोषणा गर्दै चुनावमा होमिने तयारीमा छ। स्थानीय तहको निर्वाचनपछि दोस्रो पार्टीको हैसियतमा खुम्चिएको नेकपा एमाले आगामी निर्वाचनको रणनीति बनाउनमा व्यस्त छ। सत्ताधारी 5 दलहरूले गठबन्धन गरेर निर्वाचनमा जाने तयारी गरिरहेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने यसबारे मुख खोलेको छैन। यद्यपि अन्य राजनीतिक दलहरूको गतिविधिलाई नजिकबाट निहालेको एमाले पर्ख र हेरको रणनीतिमा रहेको बुझ्न सकिन्छ। सत्ताधारी दलहरूको गठबन्धनका कारण आगामी निर्वाचन एमालेका लागि भारी पर्ने देखिएपछि त्यसको डटेर सामना गर्ने उसको तयारी छ। सत्तारूढ गठबन्धन 5 दलीय गठबन्धन भनेर भनिने गरिएको छ नि, त्यो 5 दलीय गठबन्धनले नेकपा एमालेलाई चुनाव लड्नको लागि कुनै समस्या सिर्जना गर्छ जस्तो मलाई लाग्दैन। नेकपा एमाले 2046 सालदेखि चुनाव लड्दै यहाँसम्म आइपुगेका पार्टी हो र 46 सालदेखि कहिले प्रतिपक्ष कहिले सत्तापक्ष भएर चाहिँ सरकारमा बस्ने अथवा प्रतिपक्षमा बस्ने गरेर काम गरिरहेको पार्टी हो। यो पार्टीलाई चाहिँ 5 दलीय गठबन्धनले 6 दलीय गठबन्धनले चुनाव लड्न कुनै असर गर्दैन। उसो त स्थानीय तहको निर्वाचन भन्दा पहिले एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले नै ठूलो दल बन्ने अभिव्यक्ति दिँदै आएका थिए। त्यति बेला उनले एमाले क्विन्टलको ढक भएको ठोकुवा समेत गरेका थिए। कतिपय साथीहरूलाई लाग्न सक्छ गठबन्धन गरेका छन् अप्ठ्यारो पर्छ कि। मैले भन्ने गरेछु, यदि एउटा तराजुमा 1-1 किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको 1-1 किलोका ढक जस्तो। त्यो 5वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताएको हुन्छ। तर स्थानीय तहको निर्वाचनमा पार्टी दोस्रो नम्बरमा झरेपछि एमाले नेताहरूले आफ्नो शक्ति र पार्टीको वास्तविक धरातल राम्रोसँग चिन्ने मौका पाएका छन्। आउँदो निर्वाचनमा गठबन्धन एमालेका लागि भारी पर्ने आकलन मात्रै होइन, प्रमाणित पनि भइसकेको छ। तसर्थ एमाले गठबन्धन देखेर सशंकित भएको बुझ्न सकिन्छ। गठबन्धनसँग निर्वाचन लडेर बहुमत प्राप्त गर्ने तथा सत्ता सञ्चालन गर्ने कुरा एमालेका लागि फलामको चिउरा चपाउनु जत्तिकै कठिन हुने देखिएको छ। किनकि 3 वर्ष तत्कालीन नेकपाले सत्ता सञ्चालन गर्दा त्यसका प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओली नै रहेका थिए। आगामी निर्वाचनमा जाँदा एमाले इतिहासकै बलियो पार्टी बचाउन नसकेको, जनताले चाहे जस्तो स्थिर सरकार सञ्चालन गर्न नसकेको लगायतका दर्जनौं आरोपको सामना गर्नुपर्ने देखिन्छ। तर नेकपा एमालेका नेताहरू यी विभिन्न आरोप खण्डन गर्दै पार्टीलाई चोखाउने प्रयासमा लागेका छन्। भूकम्पबाट क्षति भएका संरचनाको निर्माण तथा सीमा विवादको विषयमा बलियो अडान लिएको कुरालाई जनतामाझ पुर्याएर जस लिने रणनीतिमा एमाले रहेको छ। उसले जुन काम गरेको छ त्यो काम गरेका एजेन्डाहरू चाहिँ जनता बीच चाहिँ स्थापित गर्न सक्यो भनेदेखि, जनता बीच चाहिँ लैजान सक्यो भनेदेखि एमालेलाई चुनाव लड्नको लागि चाहिँ गठबन्धनले रोक्दैन। तर आफूले गरेका कामहरू, राष्ट्रियताको सन्दर्भमा गरेका कामहरू, सीमा समस्याको बारेमा गरेका कामहरू, लोक कल्याणकारी राज्य स्थापना गर्न गरेका कामहरू
ती कामहरूलाई जनता समक्ष ल्याउनुपर्छ। सरकारले आगामी मङ्सिर पहिलो साता संघ र प्रदेश निर्वाचनको तयारी गरेसँगै राजनीतिक दलहरू आन्तरिक तयारीमा जुटिरहेका छन्। नेपाली कांग्रेसका केन्द्रीय कार्य समिति बैठकले पार्टीलाई फाइदा हुने गरी आगामी निर्वाचनमा पनि हालको गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कांग्रेसले सही निर्णय गरेको र गठबन्धन यताउति हुन नहुने बताइसकेका छन्। यद्यपि एकीकृत समाजवादी पार्टीले भने स्थानीय तह निर्वाचनमा अपेक्षित नतिजा नआएको भन्दै कांग्रेसले धोका दिएको आरोप लगाउँदै आएको छ। आगामी निर्वाचनमा पनि गठबन्धनको पक्षमा रहेको नेकपा एकीकृत समाजवादी सम्मानजनक सिट बाँडफाँडको पक्षमा छ। यदि सबै दलले औपचारिक रूपमै गठबन्धन गर्ने निर्णय गरे पनि सिट बाँडफाँडमा लफडा हुने निश्चित जस्तै बनेको छ। नेपाली कांग्रेसले 1 सिट भन्दा कम दाबी नगर्ने बताइरहँदा एकीकृत समाजवादीले 40 सिटको बटम लाइन बनाइरहेको छ। सत्तारूढ दलहरू संघ र प्रदेशको निर्वाचनमा गठबन्धन बनाएर स्थिर सरकार बनाउने योजनामा लागिरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एक्लै चुनाव लड्ने मनासैमा रहेको छ। हाल संगठन विस्तार भन्दै प्रदेश प्रशिक्षण चलाइरहेको एमाले जनआधारकै जगमा गठबन्धनलाई परास्त गर्ने विश्वासमा छ। विशेष गरी प्रतिनिधि सभा विघटनसँगै तिक्ततापूर्ण सम्बन्धमा रहेको कम्युनिस्ट पार्टीहरूका बीचमा तालमेलको चर्चा समय क्रममा भए पनि नेताहरूको अडानले तत्काल एकताको संकेत भने देखिएको छैन। नेपालको राजनीतिक इतिहासकै शक्तिशाली पार्टी तत्कालीन नेकपा विभाजन हुँदा पुगेको दोष स्वीकार्न कोही नेता पनि तयार भएका देखिँदैनन्। स्थानीय तहको निर्वाचन जस्तै राजनीतिक ध्रुवीकरणलाई तीव्रता दिँदै पार्टी प्रवेश अभियानलाई पहिलो प्राथमिकतामा राखेर संघ र प्रदेश निर्वाचनको तयारी अगाडि बढाउने एमालेको योजना छ। अहिलेको सत्तारूढ गठबन्धनको विकल्प राजनीतिक ध्रुवीकरण र पार्टी प्रवेश अभियान भएको निष्कर्ष सहित ओलीले त्यसै अनुसार तयारी गर्न पार्टी पंक्तिलाई 19 बुधे चुनावी तयारी सम्बन्धी निर्देशन दिएका छन्। एमाले लामो समयदेखि वर्तमान सत्ता गठबन्धन भत्काएर आफू अनुकूलको चुनावी वातावरण बनाउन चाहे पनि त्यसमा सोचे अनुसार सफलता भने हात लाग्न सकेको छैन। निर्वाचनको मिति घोषणा हुने तयारीमा छ। सरकारको आयु आउने निर्वाचनसम्म केही महिना मात्रै बाँकी छ, तर मन्त्री परिषद हेरफेरको सिलसिला अझै जारी छ। आइतबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले 11औं पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। निर्वाचनको मिति घोषणा अगाडि अझै पनि मन्त्री परिषद पुनर्गठन गर्न प्रधानमन्त्रीमाथि दबाव छ। प्रधानमन्त्रीकै दल नेपाली कांग्रेस भित्र चरम असन्तुष्टि छ। असन्तुष्ट पक्ष मन्त्री परिषदमा हेरफेरको माग गरिरहेको छ। सत्ता साझेदार माओवादी केन्द्रमा पनि स्थिति फरक छैन। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 1 वर्षको अवधिमा 11 पटक मन्त्री हेरफेर भएका छन्। कहिले विवादित तवरबाट मन्त्री परिषद गठन गर्दा त कहिले गठबन्धनका दलहरूको आन्तरिक शक्ति सन्तुलनका लागि त कहिले मन्त्री आफैले राजीनामा दिँदा मन्त्री हेरफेरको लामै श्रृङ्खला बनेको हो। गठबन्धनको सहयोगमा 2078 असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका देउवाले सोही दिन 4 जनालाई मन्त्री नियुक्त गरेका थिए। पहिलो पटक देउवाले कांग्रेस र माओवादी केन्द्रबाट 2-2 जनालाई मन्त्री बनाएर 5 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। त्यतिबेला कांग्रेसबाट गृहमन्त्रीमा बालकृष्ण खाँड, कानून मन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्की तथा माओवादीबाट ऊर्जा मन्त्रीमा पम्फा भुसाल र अर्थमन्त्रीमा जनार्दन शर्मा नियुक्त भएका थिए। त्यसको 1.5 हप्तापछि 2078 साउन 10 मा देउवाले उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाए। यस्तै संयुक्त राष्ट्र संघ महासभामा भाग लिन जान नहुने भएपछि 6 असोजमा डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री बने। त्यसबेला देउवालाई गठबन्धन दलहरूसित सल्लाह नै नगरी मन्त्री बनाएको आरोप लाग्यो। त्यसपछिको करिब 3 महिनासम्म मन्त्रीमण्डलले पूर्णता पाएन। पछि 22 असोजमा मात्र गठबन्धन सरकारले पूर्णता पाएको थियो। तर गैर सांसदलाई मिलेमत्तोमा मन्त्री बनाएको आरोप लागेपछि त्यसको 2 दिनमै उद्योग मन्त्री हमालले राजीनामा दिए। त्यसपछि उद्योग मन्त्रालय 9 महिना रिक्त रह्यो। पछि उद्योग मन्त्रालयमा तत्कालीन कानून मन्त्री दिलेन्द्र प्रसाद बडु पुगे। देउवाले 24 चैत 2078 मा कानून मन्त्रीमा अर्का गैर सांसद गोविन्द कोइराला बन्दीलाई नियुक्त गरे। यसअघि 22 असोजमा रक्षा मन्त्री नियुक्त भएका मेनेन्द्र रिजालले कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीमा पराजित भएपछि 2 महिनामै नैतिकताको आधार देखाएर राजीनामा दिएका थिए। फेरि 12 असार 2079 मा मन्त्रीमण्डल हेरफेर भयो।
नेकपा एकीकृत समाजवादीबाट 5 मन्त्री परिवर्तन भए, तर त्यति बेला पार्टीको आन्तरिक शक्ति सन्तुलनका लागि एकीकृत समाजवादीले नै मन्त्री हेरफेर गरेको थियो। उसले पार्टीबाट सरकारमा सहभागी पुराना मन्त्रीलाई फिर्ता बोलाउने र रिक्त स्थानमा नयाँलाई पठाएको थियो। एकीकृत समाजवादीबाट मेडमणि चौधरीलाई शहरी विकास मन्त्री, जीवनराम श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, शेरबहादुर कुँवरलाई श्रम तथा सामाजिक सुरक्षा र हीरा केसीलाई स्वास्थ्य राज्य मन्त्री बनाइएको थियो। त्यसअगाडि स्वास्थ्य राज्य मन्त्री रहेका भवानी प्रसाद खाफुङलाई भने बढुवा गरेर स्वास्थ्य मन्त्री बनाइयो। एकीकृत समाजवादीबाट त्यसअघि विरोध खतिवडा स्वास्थ्य, प्रेम बहादुर आले पर्यटन, रामकुमारी झाँक्री शहरी विकास, कृष्ण कुमार श्रेष्ठ श्रम मन्त्री र भवानी प्रसाद खाफुङ स्वास्थ्य राज्य मन्त्री थिए। उनीहरू गत वर्ष 22 असोजमा पार्टीका तर्फबाट गठबन्धन सरकारमा सहभागी भएका थिए। त्यसैगरी 20 असारमा नै जनता समाजवादी पार्टीबाट 3 मन्त्री परिवर्तन भए। जसपाका तर्फबाट मृगेन्द्र कुमार सिंह यादव, मोहम्मद इस्तियाक राई र प्रदीप यादव सरकारमा सहभागी भएका थिए। जसपाले भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादव, कृषि मन्त्री महेन्द्र राय यादव र वन मन्त्री राम सहाय यादवलाई फिर्ता बोलाएको थियो। बजेट निर्माण गर्दा अनधिकृत व्यक्ति प्रवेश गराएको आरोप लागेपछि 22 असारमा अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएका थिए। उनीबारे छानबिन गर्न संसदीय समिति गठन गरिएको थियो, तर समितिले शर्मालाई क्लिन चिट दिएपछि सोमबार फेरि उनी मन्त्री बनेका छन्। उसो त राजनैतिक विश्लेषकहरू गठबन्धनको सरकार भएकाले मन्त्रीहरूको हेरफेरलाई सामान्य रूपमा लिनुपर्ने बताउँछन्। फरक राजनीतिक दल विभिन्न स्वार्थ लिएर सरकारमा सहभागी भएकाले मन्त्री गठबन्धन सरकारमा मन्त्री हेरफेर सामान्य भएको उनीहरूको तर्क छ। पहिले यो सरकार कस्तो परिस्थितिमा निर्माण भयो भन्ने बुझ्न जरुरी छ। यो कुनै पूर्व निर्धारित चुनाव भन्दा अगाडि संयुक्त घोषणा पत्रमा अथवा कमन मिनिमम प्रोग्राममा निर्माण भएको गठजोड होइन। ओलीजीले संसद विघटन गरेपछि यस्तो संवैधानिक परिस्थिति आयो जसले गर्दाखेरि यो गठजोड निर्माण भयो। धेरैवटा इन्ट्रेस्ट ग्रुपहरू छन्, धेरैवटा पार्टीहरू छन्, पार्टीभित्र पनि भिन्न भिन्न समूहहरू छन् र ती माथि यो जुन अन्तर्राष्ट्रिय राजनीति त्यस्तै दबावपूर्ण छ, आर्थिक अवस्था त्यस्तै दबावपूर्ण छ। युक्रेन वारले एउटा दबाव निर्माण गरेको छ अन्तर्राष्ट्रिय स्तरमा, कोभिडले अर्को दबाव निर्माण गरेको स्थिति छ। यो परिस्थितिमा अब जसरी पनि फिक्स टेन्यर पार्लियामेन्ट अनुसार यो सरकारलाई अर्को निर्वाचनसम्म लिएर जानुपर्ने बाध्यात्मक स्थिति छ। यो बाध्यताका उपजहरू हुन् भन्ने मलाई लाग्छ। यस्तै प्रकारको संसदीय गठजोडमा अर्कोचोटि पनि सरकार निर्माण भयो भने यस्ता स्थितिहरू देखि नै रहन्छन्। अर्कोतर्फ गठबन्धनको सरकार भएकैले प्रधानमन्त्री देउबा पनि गठबन्धनका दलबाट हुने निर्णय मान्नै पर्ने दबावमा छन्। सहने र स्वीकार गर्ने बाहेक अहिलेको अवस्थामा प्रधानमन्त्रीसँग विकल्प नभएको विश्लेषक बताउँछन्। कांग्रेस भित्रका त मन्त्री त मिनेन्द्रजीले राजीनामा गर्नुभयो, अर्कै कारणले गर्नुभयो, यथावतै स्थितिमा छन्। तर अब साना पार्टीहरूले बारम्बार डायलमा राखेर पालो पुर्याउन जस्तो भए पनि मन्त्री हेरफेर गरिराखेका छन्। अब त्यही निज पार्टीकै प्रेरोगेटिभको कुरा हो। अब प्रधानमन्त्रीले केही गर्न सक्नुहुन्न यसमा। यो गठजोडको परिस्थितिलाई सहेर बस्ने बाहेक प्रधानमन्त्रीसित विकल्प छ भन्ने मलाई लाग्दैन। देउबा सरकारको करिब 1 वर्षको अवधिमा पटक पटक मन्त्रीहरू फेरिए, कतिले राजीनामा दिए। तर राजीनामा दिएका र फेरिएकाहरू सहित सुरुदेखि क्याबिनेटमै रहेका मन्त्रीहरूले पनि अहिलेसम्म कुनै महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छैनन्। बरु बेला बेलामा एकपछि अर्को गरेर मन्त्रीहरू विवादित बनिरहेका छन्। निर्वाचनको मिति तोक्न निर्वाचन आयोग सरकारसँग लगातार ताकेता गर्दै आएको छ। लगातार ताकेतापछि पनि निर्वाचनको मिति घोषणा नगरिँदा
निर्वाचनको लागि तयारी समय नपुग्ने भन्दै आयोगले असन्तुष्टि पनि जनाउँदै आएको छ। तर सरकार मिति घोषणा गर्नुअघि सदनबाट विभिन्न विधेयक पारित गराउने र अन्य नियुक्ति तथा हेरफेर सकाउने तर्फ लागेको देखिन्छ। तर अब समय गुज्रिसकेको अवस्थामा यसै साता निर्वाचनको मिति घोषणा हुने सम्भावना देखिन्छ। कुन बेला कुन मितिमा चाहिँ निर्वाचन गर्न उपयुक्त हुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै अब चाडपर्वहरूलाई पनि हामीले छल्नु पर्यो। त्यस्तै अब हाम्रो चाहिँ अब हिमाली क्षेत्रमा चाहिँ जाडोमा चुनाव हुन सक्दैन, बस्तीहरू तल बेसीतिर झर्ने क्रम हुन्छ, मतदान केन्द्रमा मतदाताहरू हुनुहुन्न, त्यो कुरालाई पनि ध्यानमा राखेर अनि अरू व्यवस्थापकीय पक्षलाई पनि मध्यनजर गरेर आवधिक निर्वाचनको मितिलाई पनि ख्याल गरेर यी सबै पक्षलाई ख्याल गरेर आयोगले आन्तरिक रूपमा छलफल गरेर एउटा निचोडमा पुग्यो, जसअनुसार मङ्सिर 22 गते उपरान्त चाहिँ अहिले भएका बहालवाला प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यहरूको चाहिँ पदावधि नरहने र सो अगाडि नै नयाँ जनप्रतिनिधिहरूको निर्वाचन हुनुपर्ने भन्ने चाहिँ आयोगको एउटा निष्कर्ष निचोडको आधारमा चाहिँ ती सबै कुराहरूलाई मध्यनजर गरेर आयोगले चाहिँ हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले आमन्त्रण गर्नुभए अनुसार आयोगले आफ्नो कानुनी व्यवस्था अनुसार चाहिँ परामर्श टक्र्याए, जसमा चाहिँ आगामी मङ्सिर 2 गते निर्वाचन गर्न उपयुक्त हुन्छ विविध कारणबाट भनेर आएको तर्फबाट त्यो सुझाव पेश भएको छ। निर्वाचन आयोगलाई निर्वाचनको तयारीका लागि कम्तीमा 120 दिन अर्थात् 4 महिना आवश्यक पर्छ। सोही अनुरूप निर्वाचन आयोगले गत असार 22 गते नै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर मङ्सिर 2 मा एकै चरणमा प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन गर्न सुझाव दिएको थियो। गत निर्वाचनबाट निर्वाचित हालका सङ्घीय र प्रदेश सांसदहरूको 5 वर्षे कार्यकाल मङ्सिर 22 गतेबाट सकिने भएकाले त्यसअघि नै नयाँ जनप्रतिनिधिहरू निर्वाचित भइसक्नुपर्ने कानुनी व्यवस्था रहँदै आएको छ। निर्वाचन आयोगले प्रस्ताव गरेको मिति आउन अब 110 दिन मात्रै बाँकी रहेको छ। तर पनि सरकारले अहिलेसम्म निर्वाचनको मिति घोषणा गर्न सकेको छैन। स्थानीय तहको निर्वाचन सम्पन्नपछि देशका प्रमुख राजनैतिक दलदेखि स्वतन्त्र उम्मेदवारहरू सङ्घ र प्रदेशको निर्वाचनको तयारीमा जुटे पनि निर्वाचन कहिले हुन्छ भन्ने अझै टुङ्गो लागिसकेको छैन। अर्थमन्त्री जनार्दन शर्मा विवादमा परेपछि त्यही विवाद मिलाउनमै अल्मलिएको गठबन्धनको सरकार अर्थमन्त्रीमा शर्माको पुनर्बहाली भएसँगै अब निर्वाचनको मिति तोक्ने तयारीमा जुटेको छ। सरकारले यसै साताभित्रै निर्वाचनको मिति तोक्ने बताइएको छ। यसका लागि सरकारले अहिले निर्वाचन आयोगसँगै गठबन्धनका दलहरूसँग परामर्श गरिरहेको छ। निर्वाचन आयोगले सिफारिस गरेको मितिमा केही तलमाथि हुने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले मङ्सिर 4 गतेलाई प्रस्ताव गरेका थिए। त्यसमा आयोग असहमत हुँदै चाँडै मितिको घोषणा गर्न सरकारलाई दबाब दिइरहेको छ। मङ्सिरमै निर्वाचन गर्ने तयारीमा रहेको सरकार कहिले र कति चरणमा गर्ने भन्ने अझै निश्चित भइसकेको छैन। यस विषयमा अहिले सरकारले छलफल गरिरहेको छ। सरकारले चुनावको मिति घोषणा गरिसकेपछि अन्य बाटो बन्द हुने भएकाले पनि हतारमा निर्णय गरिहाल्ने पक्षमा सरकार देखिँदैन। तर निर्वाचन आयोगको परामर्शमा आयोगलाई आवश्यक पर्ने समय अवधिभित्र निर्वाचन मिति तोक्न सरकारलाई दबाब छ। सरकारले कहिले मिति तोक्छ र त्यसै अनुसार तयारी गर्न निर्वाचन आयोग आतुर रहेको छ। सम्भवतः अब बस्ने मन्त्री परिषदको बैठकले यस बारेमा टुङ्गो लगाउनेमा आयोग आशावादी रहेको छ। यसअघि 2074 सालमा प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन 2 चरणमा भएको थियो। पहिलो चरणमा 32 जिल्ला मङ्सिर 10 गते र दोस्रो मङ्सिर 21 मा 45 जिल्लामा निर्वाचन भएको थियो। त्यसै अनुसार मङ्सिर 22 मा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको पहिलो नतिजा प्रकाशित गरिएको थियो।
निर्वाचन आयोगले भर्खरै सम्पन्न स्थानीय तह सदस्य निर्वाचनको अनुभवका आधारमा आगामी निर्वाचन पनि एकै चरणमा गर्न प्रस्ताव गरेको छ। यसरी निर्वाचन सम्पन्न गर्दा मतदाता शिक्षामा एकरूपता आउनुको साथै निर्वाचनमा हुने विभिन्न प्रकारका खर्चमा कमी हुने बताइएको छ। यसैगरी एकै चरणमा निर्वाचन गर्दा निर्वाचन सामग्रीहरू उपलब्ध हुने, ढुवानी र समग्र निर्वाचन व्यवस्थापन गर्न प्रभावकारी हुने, निर्वाचन कार्यालयहरूको स्थापना, तालिम तथा जनशक्ति व्यवस्थापन सहज हुने, विद्युतीय माध्यमबाट हुने प्रचार प्रसारमा स्पष्टता आउने र निर्वाचन प्रचार प्रसार तथा आचार संहिता अनुगमन गर्न सहज हुनेछ। विभिन्न चरणमा भन्दा एकै चरणमा निर्वाचन गर्दा निर्वाचन निष्पक्ष, स्वतन्त्र, मितव्ययी र विश्वसनीय हुने निर्वाचन आयोगको दाबी रहेको छ। आयोगले एकै चरणमा निर्वाचन गर्न सकिने बताएको भए पनि सरकारले भने आवश्यकता अनुसार निर्णय लिनेछ। तर अहिले नै निर्वाचन एकै चरणमा गर्ने कि दुई चरणमा भन्ने कुरा स्पष्ट भइसकेको छैन। एकै चरणमा निर्वाचन गर्दा प्रहरी प्रशासनलाई सुरक्षा व्यवस्था मिलाउनमा कठिन भए निर्वाचन आयोगले भने जस्तो एकै चरणमा नभई दुई चरणमा गर्न सक्नेछ। यसलाई अन्यथा नलिने आयोगको भनाइ छ। निर्वाचन सम्पन्न गर्न आयोगलाई ठूलो रकम खर्च हुने गरेको छ। स्थानीय तह निर्वाचनमा सरकारले उपलब्ध गराएको रकम मध्ये खर्च नभएको रकम आयोगले सरकारलाई फिर्ता गरेको थियो। मङ्सिर 2 गतेका लागि प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको मिति सिफारिस गरेको आयोगले त्यसका लागि करिब 10 अर्ब रुपैयाँ खर्च लाग्ने प्रारम्भिक अनुमान गरेको छ। मतदाता संख्यामा भएको वृद्धि, मतदान स्थल र मतदान केन्द्रको बढोत्तरी, सूचना प्रविधिको प्रयोग बढाउनु पर्ने अवस्था र मतदान सामग्री तथा मतदाता शिक्षा सामग्रीको तयारीमा खर्च वृद्धि हुने देखिएकाले आयोगले सरकारलाई अनुमानित खर्च पेश गरेको हो। यसअघि 2074 सालमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा आयोगले 7 अर्ब 80 करोड खर्च गरेको थियो। निर्वाचनमा विद्युतीय मतदान यन्त्र प्रयोग गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। सोही अनुसार निर्वाचन आयोगले आउँदै गरेको निर्वाचनका लागि साउन मसान्तभित्र विद्युतीय मतदान यन्त्र उपलब्ध गराउन सरकारसँग माग गरेको छ। यसअघि विद्युतीय मतदान यन्त्र EVM को प्रयोग तथा व्यवस्थापन सम्बन्धमा आयोगद्वारा गठित समितिले प्रतिवेदन तयार गरी गृह मन्त्रालयमा पेश गरेको थियो। सो प्रतिवेदन हाल छलफलका लागि मन्त्री परिषदमा पुगेको छ। आयोगले सोही प्रतिवेदनमा उल्लेख भए बमोजिमको EVM मेसिन सम्भव भए स्वदेशबाट नभएमा अन्य मुलुकबाट निर्मित यन्त्रको प्रबन्ध साउन मसान्तसम्म गर्न सरकारसँग माग गरेको हो। विद्युतीय मतदान यन्त्रको प्रयोजनका लागि आयोगद्वारा गठित समितिको प्रतिवेदनले पनि मेसिन प्रयोग गर्ने विषयमा सुझाव दिइसकेको छ। यदि सरकारले आयोगले भनेको समय अवधिमा साउन मसान्तभित्र मसिन उपलब्ध गराएमा विद्युतीय मतदान यन्त्रको प्रयोग हुने आयोगले जनाएको छ। प्रत्येक नागरिकले 16 वर्ष पूरा भएपछि मतदाता नामावलीमा नाम दर्ता गर्न पाउँदछन्। तर 18 वर्ष उमेर पूरा नभई मतदाता नामावलीमा नाम दर्ता भए पनि मतदान गर्न पाइँदैन। प्रतिनिधि सभा निर्वाचनमा खटिएका कर्मचारीहरूले पनि आफू खटिएको स्थानबाटै मतदान गर्न पाउने व्यवस्था गरिन्छ। जब नेपालमा निर्वाचन हुन्छ तब बाह्य मुलुकमा रहेकाहरूले पनि आफूहरूले पनि मताधिकार प्रयोग गर्न पाउने आशा बोकेका हुन्छन्। तर उनीहरूले कहिल्यै भोट हाल्न पाएका छैनन्। आगामी निर्वाचनमा पनि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउने सम्भावना न्यून रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन नजिकै जाँदा संघीयता विरोधमा आवाजहरू उठ्न थालेका छन्। विशेष गरी प्रदेश खारेज गरिनुपर्छ भनी अभियान चलिरहेको छ। त्यसै गरी शीर्ष नेतालाई निर्वाचनमा हराउने अभियान पनि अहिले व्यापक रूपमा
चलाइएको छ, तर ती अभियानको पछाडि अभिष्ट भने थाहा हुन सकेको छैन। तर जनता लहलहैमा लागेर त्यही अभियानका पछि लागेका छन्। हरेक यस्ता अभियानको पछाडि अभिष्ट बुझ्न खोजेर मात्र त्यसको पछाडि लाग्नु सजग नागरिकको दायित्व हो। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।